आज दिन धेरै सुन्दर छ, चिसो हावा, सिमसिम पानी पनि पर्दैछ। म मेरो घरको सबै काम समाप्त गरेर आफ्नो कोठामा तातो चियाको चुस्की लिँदै कवि लक्ष्मीप्रसाद देवकोटाज्यूको सुन्दर खण्डा काव्य मुन्ना मदन पढिरहेको थिएँ। मेरो दुई बहिनी उपेक्षा अनि वैष्णवी काकीसँग बसेर तातो चियासँगै पकौडाको लाभ उठाउँदै चलचित्र हेरिरहेकी थिए। त्यतिकैमा अचानक दैलोको घन्टी बज्यो। मेरो कोठा दैलोको नजिक भएकोले मैले दैलो खोलिदिएँ। त्यहाँ एउटा अत्यन्त सुन्दर क्युट गोलुमोलु नानी थियो। एकछिन ऊ अर्को ही होइन मेरो बहिनीहरूको साथी जेस्मिन थियो। उसले क्युट भोइसमा भन्यो, दिदी म साथीहरूसँग अमराइड खेल्न आएँ कि, प्लिज मेरो साथीहरूलाई बोलाइदिनुहुन्छ। मैले पनि उसलाई मायाले काखमा लिएर गाला निमर्दै बहिनीहरू कहाँ लगे। त्यहाँ टिभी चलिरहेको थियो। मेरो काकी बहिनीहरूसँग खेल्दै पकौडा खुवाउँदै थिए। बहिनीले ज्यास्मिनलाई देखेर धेरै खुसी भएर तिनीहरू रमाउन र नाच्न थाले। काकीले हाँस्दै भने, तिमीहरू आज बाहिर खेल्न नजानु, पानी पर्दैछ, म तिमीहरूको लागि मिठो खानेकुरो बनाएर ल्याइदिन्छु, तिमीहरू हल्ला नगरिकन चकचक नगरिकन खेल्नु है भनेर किचनतिर लागे। म पनि उनीहरूको मित्रता देखेर खुसी हुँदै हाँस्दै आफ्नो कोठामा गएँ, कारण मेरो खण्डा काव्य समाप्त भएको थिएन। केही क्षणपछि अचानक हल्ला खल्ला मचियो। काकी रिसाउँदै भन्यो, तिमीहरू शैतान भइसकेका छौ, धेरै चकचक गर्न थालिसकेका छौ, अब भयो खेल्दैन तिमीहरू, जाऊ आफ्नो आफ्नो घरतिर भन्दै रिसाउन थाले। रिसाएको देखेर जेसमिन पनि रुँदै आफ्नो घरतिर लागेर बहिनी पनि रुँदै आफ्नो कोठामा चली गई। दुई बहिनीको आँखामा आँसु थियो। काकी कराउँदै थिए, मेरो सुन्दर फ्लावर वास फुलदानी फुटाइदियो, यिनीहरूले धेरै चकचक्के भइसकेको छ यो नानीहरू। काकी पनि पुरा रिसाउनु भयो। अस्ति मात्र भन्दै हुनुहुन्थ्यो रिसाउँदै, अस्ति मात्र 500 त्यो बाङ्गे बजारबाट सुन्दर फुलदानी किनेर ल्याएको, यो चकचक्के नानीहरूले सबै फुटाइदियो भन्दै पुरा रिसाउँदै थिए। रिसाउँदै भन्नुहुँदै थिए, जेस्मिनसँग लागेर तिमीहरू साह्रै बदमास भइसकेको छौ, अब खेल्दैन जेस्मिनसँग भन्दै रिसाउँदै थिए। नानीहरू कोठामा एकअर्काको अनुहार हेर्दै रुँदै रुँदै बसिरहेको थियो। मैले पनि काकीलाई रिसाएको देखेर सम्झाउँदै भने, प्यारी काकी, सङ्गतको फल केही हुँदैन, तल कमललाई हेर्नुहोस् त, ऊ हिलोमा बसे पनि सुन्दर फुल भएर हामीलाई मोहित गराउँछ, यति मात्र कहाँ हो र, हाम्रो देशको राष्ट्रिय फुलको पनि खिताब जितेको छ, यति मात्र भनेको, तिमी मलाई सम्झाउँछौ के सही के गलत, म जान्दिनँ भन्दै मलाई नै उल्टा गाली गर्न थाले। मैले पनि केही भनिनँ, मभन्दा ठुलो आमा सम्मानको मन दुखाउनुहुन्छ होला भनेर। यता मेरो प्यारो बहिनीहरू फेरि ज्यास्मिनसँग भेट होला नहोला भनी दुखित आँखाहरूले मलाई हेरिरहेको थियो। आज दुई दिन भइसक्यो घरमा कुनै चहल पहल छैन। नानीहरू जेस्मिनलाई भेट्न नपाएर होला धेरै दुखी छन्। जेस्मिन पनि आएको छैन, सायद मन दुखायो बिचारीले। मलाई पनि नरमाइलो लाग्यो र जे होस् गाली खाए पनि खान्छु भनेर हिम्मत जुटाएर काकी कहाँ गए र डराउँदै भने, काकी नानीहरू धेरै दुखी छन्, काकी कोही पनि जन्मदेखि गलत या सही
नराम्रो नराम्रो केही पनि हुँदैन, सिर्फ राम्रो नराम्रो केवल उसको कामले दर्शाउँछ। यदि उसले गलत काम गर्दैछ भने त्यो कामलाई सुधारे हाम त्यो मान्छे पनि राम्रो मान्छे हुन सक्छ भन्दै म सम्झाउँदै थिएँ। यदि त्यो दिन तपाईँले त्यो गल्तीलाई न यसै जोडले नकराएर त्यो जेस्मिनलाई राम्रोसँगले सम्झाएको भए अहिले मान्नुहुन्थ्यो, किनभने त्यो जेस्मिन पनि त खालि 6 सालको नानी हो, उसलाई राम्रो नराम्रोको केही ध्यान छैन। थाहा छ ऊ धेरै चकचके छ, चकचके पनि किन नहोस्, अब सानो 6 सालको नानी एक जग्गामा बसिरहन पनि त सक्दैन भन्दै थिए। काकीले केही जवाब दिनु भएन, म पनि के भन्नु भयो अनि चुप लागेर आफ्नो रुममा आएँ। लन्च टाइम भयो, काकी थाहा छैन कहाँ जानुभयो, 2 घन्टा भइसक्यो। अहो यो के हो, जास्मिन त काकीको काखमा धेरै मिठाईहरूकोसँग पो रहेछ। मैले अनि हत्ता नपत्ता आफ्नो बहिनीहरूलाई बोलाएँ, तिनीहरू पनि खुसीले नाच्न थाले। काकी पनि धेरै खुसी हुनुहुन्थ्यो, धेरै आइसक्रिम ल्याएको थियो, सबै जेस्मिनको राम्रो मिठो खाना, जेस्मिनलाई मनपर्ने खानाहरू मिठाईहरू थियो। त्यो देखेर मैले काकीलाई हेरेँ, काकी एकोरो रूपमा जेस्मिनलाई हेरिरहेको थियो, सायद सरी भन्न चाहन्थ्यो त्यो सानो परीलाई जसको उसले मन दुखाएको थियो। तर जे होस् लास्टमा राम्रो नै भयो, हामी पनि खेल्न थाल्यौँ, नाच्न थाल्यौँ। नानीहरू खुसी भएको देखेर मलाई पनि धेरै खुसी लाग्यो, अनि म पनि नानीहरूसँग नाच्न थालेँ। थ्याङ्क यू।